कलरको लेख्न सक्नुहुन्छ कलर सेट कतिको मोटो लेख्न खोज्नुपर्छ है कतिको मोटो लेख्नुको मोटो इरेज गर्न मिल्छ यसरी इरेज गर्न मिल्छ है यसरी गर्दा मिल्छ इरेजरले चाहिँ यसरी गर्दा इरेज गर्न मिल्छ कहिले काहीँ के हुन्छ भने तपाईँहरूले यहाँ लेख्नु पर्दैन पेन रातोले लेख्दैछु अलि मोटो लेख्दैछु अब यति मोटो अब यहाँ तपाईँले पढाउनु भयो म्याथमेटिक्स होइन पढाउँदै हुनुहुन्छ यति लेख्नु होइन अनि यता लेख्दै हुनुहुन्छ यता सार्दैछ विद्यार्थीहरू भने यस्तो बेलामा चाहिँ इरेज गर्दाखेरि अब यहाँको मेटाउनु पऱ्यो भने यति मात्रै मेटाउनु पऱ्यो भने इरेजर यो होइन अब यता लेख्दै गर्छ आफू यता लेख्न आएर अलिक चाहिँ हात बसाल्नु पर्छ सबै मेटाउनु पऱ्यो भने यसरी गर्नु इरेज गरेर आयो अभ्यास गर्नु कन्भर्सेसन गर्न टिचर फेभरेट खानाले त्यसरी गरेर हातले मेटाउनु कसरी लेख्न गाह्रो हुँदो रहेछ क्या त्यसरी हातले लेख्दा लेखिन्छ यसले मेट्न पर्यो औँला लेख्न पर्यो हातले लेख्न मिल्छ कसैलाई पेनले सजिलो हुन्छ कसैले हातले लेख्छ तर पेनले लेखेको लेख्ने बानी बस्छ हातले लेखेको राम्रो हुन्छ राम्रो लेख्नु कतिपय टिचरहरूले त त्यो सक्नुहुन्छ लेख्दाखेरि चाहिँ के छ भने एउटा ध्यान दिनुपर्ने लाइन छ नि लाइनको आधारमा तपाईँको अलिक तल झरिरहेको छ नि त देखिन्छ एकदम सिधा सिधा राइटिङ गर्नु मिल्छ कि पुरै पुरै घुमाउनु पुरै सिलेक्ट गर्नु पुरै पुरै त्यति गर्नु त्यसैमा आउनु पऱ्यो है त्यो चाहिँ इरेजरमा यो गऱ्यो भने बल्ल त्यस्तो पेनमा छ भने त सेट तपाईँको कहाँ सेट छ पेनमा सेट छ यो सेट त हुँदैन फेरि त्यसरी सिलेक्ट गर्छ इरेजरमा सेट भयो अरे यो गर्नु भयो भने चाहिँ इरेजर आउँछ नि लेख्नु अब भइसक्यो त्यो लाइन हेरेर गर्नु एकदम राम्रो मेटेर फेरि लेख्दा पनि मिल्यो हातले सक्छ सकेसम्म चाहिँ तपाईँको बालाले खाने कि बाला छ छुरा